नमस्ते म डाक्टर सृजना बुर्तेल म मनोचिकित्सक हाल म भरतपुर अस्पतालमा काम गर्छु विगत दुई वर्षदेखि आज 10 अक्टोबर विश्व मानसिक स्वास्थ्य दिवस हरेक वर्ष हामी 10 अक्टोबरमा मानसिक दिवस मनाउँछौँ यसै सन्दर्भलाई पारेर हामी आज मनोरोगको बारेमा कुरा गरौँ सबैलाई जानकारी हुने हिसाबले मनोरोग भन्नाले चाहिँ सामान्य कोही पनि मानिसको सोच विचार र व्यवहारमा आउने परिवर्तनलाई नै मनोरोग भनिन्छ जस्तै एकजना सामान्य विद्यार्थी जो स्कुल गइराख्नुहुन्थ्यो पढ्नुहुन्थ्यो आफ्नो गृह कार्य गर्नुहुन्थ्यो खेलकुद साथीभाइसँग खेल्नुहुन्थ्यो उहाँमा असामान्य जस्तै उहाँ खेलकुद गर्न छोड्नुभयो सामान्य बोल्नुहुन्थ्यो बोल्न छोड्नुभयो उहाँको गृह कार्य गर्ने पढाइहरूमा इन्ट्रेस्ट घट्दै गयो त्यसमा उहाँको पर्फर्मेन्स घट्दै गयो त्यो कुरालाई चाहिँ हामीले मनोरोग भनिन्छ जस्तै यसमा उदाहरण दिनुपर्दाखेरि घरमा कसैको मृत्यु भयो अथवा घरमा केही तनावहरू भएर एक दुई दिनको लागि यही लक्षणहरू देखिनु जस्तै निराश हुनु राति निन्द्रा नपर्नु खाना नखानु तर बिस्तारै त्यो सुधार हुँदै गयो भने त्यसलाई चाहिँ मनोरोग भनिँदैन अब मनोरोगको प्रकारहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ सामान्य र जटिल अथवा गम्भीर मानसिक रोगहरू पर्दछन् सामान्यमा चाहिँ सामान्य अनिन्द्रा हुनु छटपटी हुनु जाँगर नलाग्नु जिउहरू पोल्नु जोर्नी पोल्नु तर जाँचहरू गर्दाखेरि चाहिँ खासै केही पनि नदेखिने त्यस्तोलाई चाहिँ हामीले चिन्ता हुनु त्यस्तोलाई चाहिँ हामीले सामान्य मनोरोग भनिन्छ कडा अथवा गम्भीर मानसिक रोगहरूका प्रकारहरू चाहिँ बिरामी आफूलाई कसैलाई आफूलाई केही भइरहेको छ तर उसलाई आफूलाई भएको परिवर्तन थाहा नै नहुनु उसलाई बारम्बार आत्महत्याको सोचहरू आउनु उसले आफ्नो समस्याका कारणले आफूलाई अथवा अरूलाई हानि गर्नु त्यसलाई चाहिँ हामीले कडा मानसिक रोग भनिन्छ त्यसमा चाहिँ हाम्रो सिजोफ्रेनिया बाइपोलर अफेक्टिभ डिजर्डर त्यस्तोहरू पर्छन् अहिले अनि अर्को चाहिँ कुलत अथवा दुर्व्यसनीमा लाग्नु पनि अर्को मानसिक रोगमा पर्दछ जस्तै रक्सी गाजा खाएर हुने व्यवहारमा परिवर्तन हुनेलाई पनि हामीले अर्को मनोरोगमा लिएका छौँ अब यसको कारणहरू चाहिँ हेर्नुपर्दा चाहिँ अब हजुरको अब मानसिक रोगमा चाहिँ पारिवारिक कुराहरू सामाजिक कुराहरू वातावरणमा भइरहेको कुराहरू धेरै कुराले असर गर्छ अर्को चाहिँ वंशानु पनि हुन्छ फ्यामिलीमा कसैलाई छ भने त्यो रोग पनि अरूलाई पनि हुनसक्छ वंशानु भनिन्छ त्यसलाई चाहिँ अब पारिवारिकमा चाहिँ अब दिनहुँ अब कसैले रक्सी खान्छ रक्सी खाएर श्रीमान श्रीमती झगडा गर्नुहुन्छ त्यसको कारणले पनि अब मानसिक रोग हुनसक्छ चिन्ता डिप्रेसन एन्जाइटी हुनसक्छ अब समाजमा भइरहेको कुराहरू जस्तै अब अहिलेको स्थितिमा हेर्नुपर्दा चाहिँ समाज अथवा वातावरणमा अब कोभिडसँग रिलेटेड अहिले रोगहरू पनि भइरहेको छ कोभिडले गर्दाखेरि चाहिँ काम गरिरहेको मान्छेहरू कामबाट अब काम नै भइरहेको छैन त्यही भएर कामबाट निकालिनु परेको अब हाम्रो दिनहुँ काम गर्ने ज्यालादारीहरूले काम नपाउनु भएको त्यस्तो अवस्थाले गर्दा पनि आर्थिक समस्याले गर्दा पनि हाम्रो मानसिक रोगहरू देखिरहेको छ अनि यसमै कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो समाजमा चाहिँ धेरै मानसिक रोगहरूसँग सम्बन्धित चाहिँ धेरै भ्रमहरू पनि छन् कि जस्तै मानसिक रोग लागेको मान्छेसँग बिहे गर्नु हुँदैन मानसिक रोग सरुवा रोग हो मानसिक रोग एकचोटि रोग लागेपछि जिन्दगीभर औषधि खानुपर्छ मानसिक रोगको जुन पनि मानसिक रोगको औषधि नै खानुपर्छ औषधि बिना सुधार हुँदैन एकचोटि खाएपछि जिन्दगीभर खानुपर्छ योहरू मानसिक रोगको भ्रमहरू पनि छ अब हामीले मानसिक रोगको उपचारहरूको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले चाहिँ आफूलाई भएको समस्या अथवा हामीले अरू कसैको
देख्छौँ नि व्यवहारहरूमा परिवर्तन, त्यो चाहिँ हामीले सबभर आफूले देखेको समस्या अथवा आफूले फिल गरेको चाहिँ अरूलाई सेयर गर्ने, अनि नजिकको स्वास्थ्य कर्मीहरूलाई गएर सेयर गर्ने, अनि उहाँहरूले अब आफूले सक्ने गर्नुहुन्छ, नभएकोहरू चाहिँ मनोचिकित्सककैमा गएर चेकअप गराउने, आफूलाई सबै रोगको औषधि नै खानुपर्छ भन्ने छैन, सामान्य अब हामीले दिनहुँ गर्ने कुराहरूबाट पनि परिवर्तन गर्न सकिन्छ। सामान्य रोगहरू अलिकति गाह्रो भयो भने सामान्य समयसम्मलाई औषधि खाएर बन्द हुन्छ। अनि अर्को चाहिँ मानसिक रोग त्यो समाधानको लागि चाहिँ आफ्नो कुराहरू अरूलाई व्यक्त गर्ने, सुन्ने अथवा सुनाउने, किनभने कुनै पनि चिन्ता आफूलाई पर्दाखेरि ठुलो लाग्या हुन्छ, तर अर्को मान्छेलाई हामीले सेयर गरियो भने चाहिँ उनलाई चाहिँ उनले त्योभन्दा ठुलो समस्या खेपेको हुनसक्छ, अनि त्यही भएर अनि अथवा हामीलाई ठुलो कुरा हामीले समाधान नदेखेको कुरा चाहिँ उनले समाधान दिन सक्छ। कति कुरा चाहिँ यो सुन्ने र सुनाउने कुराले पनि हाम्रो कतिपय मानसिक रोगहरू ठिक हुन्छ। यसले गर्दा पनि भएन भने चाहिँ डक्टरको सुझावबाट चाहिँ औषधि खाने, डक्टरले भनेको टाइममा देखाउने, त्यस्तो गरियो अनि त्यस्तो गरियो भने चाहिँ लामो समयसम्म औषधि खानु पनि पर्दैन, र औषधि खाँदै जाँदाखेरि राम्रो भयो भने बिस्तारै बिरामीको औषधि पनि घटाइन्छ। कुनै औषधि खाँदा खाँदै केही साइड इफेक्ट देखियो अथवा नयाँ रोग आइपऱ्यो भने त्यही अनुसारको रोग अनुसारको औषधि पनि परिवर्तन हुन्छ, बिस्तारै बिरामीलाई राम्रो हुँदै गएपछि औषधि पनि बन्द हुन्छ। मनोरोगको लागि एउटा चाहिँ अब बस्नको लागि हेल्दी लाइफ स्टाइल भनिन्छ कि तपाईँको बिहान एक्सर्साइज गर्ने, योगा गर्ने, बिहान बेलुका हिँड्ने, अनि अर्को चाहिँ हेल्दी लाइफ स्टाइल भनेको टाइममा सुत्ने, टाइममा उठ्ने, तपाईँको 6-8 घन्टाको मिठो निन्द्रा हुनु पर्यो, अनि खानपिन पनि ठिक टाइममा खाने, राम्रो टाइममा खाने, प्रशस्त पानी खाने, 4-5 लिटर पानी खाने, अनि आफ्नो कुरा अरूलाई सुनाउने, सुन्ने, अनि अर्को चाहिँ अब काम गर्दा गर्दा थाकिरा हुन्छ, आफूलाई आफ्नो लागि रिफ्रेसमेन्ट टाइम पनि निकाल्ने, फ्रेस पनि हुनु पऱ्यो नि त, त्यसले गर्दा आफ्नो साथीभाइलाई भेट्ने, परिवारलाई भेट्ने, यसले गर्दाखेरि पनि हाम्रो रोगहरू कम हुन्छ। अहिले यो हामीले यो कोभिडको टाइममा देखिरहेको चाहिँ हामी जसले पनि हजुरको सोसियल डिस्टेन्सिङ भनेको छ है, सामाजिक दूरी भनेको छ, यसलाई चाहिँ हामीले चेन्ज गरेर फिजिकल डिस्टेन्सिङ भन्नु पऱ्यो कि मान्छेको चाहिँ दूरी हुने तर सामाजिक रूपमा चाहिँ नजिक हुने। अब जस्तै हामीले अब टेलिफोनबाट सेयर गरेर पनि हुन्छ कि मोबाइलबाट सेयर गरेर हुन्छ कि मेसेन्जरबाट गरेर हुन्छ कि अब सर्ट एन्ड डिस्टेन्स मेन्टेन गरेर पनि आफ्नो मान्छेहरू लिमिटेड मान्छेहरू भेटघाट गरेर आफ्नो कुराहरू सेयर राख्ने, किनभने यो अहिलेको कोभिडको टाइममा धेरैजनाले आफ्नो बाबुआमालाई भेट्न नपाउने, अब तपाईँको धेरै जसो देख्दाखेरि कि स्वास्थ्य कर्मीहरू जस्तै ड्युटीमा जानुभएको छ, घरमा जानुहुन्छ, उहाँहरू छोराछोरीलाई घरको बुढो मान्छेलाई भेट्न पाउनुहुन्न, उहाँहरूलाई मैले गरेर परिवारमा मैले रोग लैजान्छु कि भन्ने छ, त्यसले त्यो तनावले गर्दाखेरि स्वास्थ्य कर्मी आफैलाई पनि धेरैजनालाई तपाईँको एन्जाइटी डिप्रेसनहरू देखिएको छ कि, त्यही भएर हामीले नर्मल हेल्दी लाइफ स्टाइल एक्सर्साइजहरू गर्ने, आफ्नो कुराहरू सेयर गर्ने गरियो भने पनि धेरैसम्म मनोरोगहरू कन्ट्रोल गर्न सकिन्छ। अनि अर्को चाहिँ कुलतमा नलाग्ने, गाजा रक्सीहरू नखाने होइन, त्यो गरियो भने पनि रोगहरूबाट बस्न सकिन्छ। अनि अर्को चाहिँ सुरुमै आफूमा आएको व्यवहारहरू परिवर्तन आफूले पनि थाहा पाउने, जो अथवा अरू नजिकको मान्छे जसले थाहा पाउनु भएको छ उसले पनि तिमीलाई यस्तो भइरहेको रहेछ नि भनेर हामी टाइममै आयौँ भने चाहिँ मानसिक रोगहरू हामीले गर्न सक्ने, कन्ट्रोल गर्न सक्ने त गर्न। यसै पनि हाम्रो स्वास्थ्य भन्ने सुविधा चाहिँ जहाँ तैँ त पुगेकै छैन नि होइन, खास त नेपाल सरकार अब हाम्रो विश्व स्वास्थ्य सङ्गठन सबैजनाले चाहिँ सबै स्वास्थ्यको सुविधाहरू पाउनुपर्छ भनेर छ, त्यो त पाउनु भएको छैन। झन् यो मनोरोग त यति नेग्लेक्टेड छ कि तपाईँको विकसित मुलुकहरूमा पनि नेग्लेक्टेड छ कि, अनि कुना कुनामा पुगेको छैन, कतिजना तपाईँको गरिब मान्छेहरूले अब पहुँच नपुगेको मान्छेहरूले पाउनु भएको छैन होइन, त्यही भएर चाहिँ यसले चाहिँ अब नपुगेको ठाउँमा पनि पुर्याउँ,
कसैले सुविधा पाउनु भएको छैन भने पनि पुर्याउँ भनेर सबैजनालाई चाहिँ यो मनोरोगको अनि सबैजनालाई चाहिँ मानसिक रूपमा चाहिँ सबैजना चाहिँ स्वस्थ हुनुपर्छ है. सबैजना मनोरोगीहरूले चाहिँ मानसिक रोगको उपचार पाउनुपर्छ है भनेर चाहिँ हामी सबैलाई झकझकाएको हो. हामी तपाईँहरू सबैलाई अब तपाईँहरू पनि आउनुभयो आज यहीँबाट पनि धेरैजनालाई कतिजनाले त यहीँबाट पनि थाहा पाउनुभयो नि त. यसले चाहिँ जसरी हुन्छ यसको पहुँच चाहिँ बढाउँ, यसको सल्लाह चाहिँ सबैलाई दिउँ. थाहा पाउनुभयो भने त थाहा पाएको मान्छेहरू आउनुहुन्छ, उहाँले अरूहरूलाई गर्दा गर्दै यो सबैको पहुँचमा जान्छ भनेर चाहिँ अहिलेको नाराले चाहिँ हामी सबैलाई झकझकाउनलाई चाहिँ यो नारा आएको हो. धेरैजसो आउने भनेको त एन्जाइटी डिप्रेसन भनेको छटपटिपन हुने, सास फेर्न गाह्रो हुने, मुटु ढुकढुक हुने, एक्कासी पसिना आउने होइन, अनि एकैछिनमा मर्छु कि जस्तै हुने, चिन्ता लाग्ने, खाना नरुच्ने, राति निन्द्रा नलाग्ने, अनि त्यसपछि चाहिँ यो समस्या हो. अहिले यो कोभिडले गर्दाखेरि चाहिँ विगत डेढदेखि दुई वर्षसम्ममा चाहिँ झन् यो एन्जाइटी डिप्रेसन चाहिँ एकदम बढेको छ कि. अनि तपाईँको निन्द्रा नलाग्ने, अनि अहिलेको चाहिँ यो कोभिडपछि देखिएको चाहिँ धेरैजसो चाहिँ यो सोमेटिक पेन भनेर भन्छ कि, जोर्नीहरू दुख्ने, घिजा दुख्ने, घाँटी दुख्ने, पेट दुख्ने, तर जाँच्दा चाहिँ केही पनि नहुने, यो पनि लगभग एन्जाइटीकै लक्षणहरू हो. अहिले हामीले देखेको चाहिँ धेरैजसो चाहिँ एन्जाइटी डिप्रेसन नै हो है. अनि अहिले चाहिँ जति समय बढ्दै गयो त्यति अहिले हामीले देखेको भनेको चाहिँ कुलत अथवा दुर्व्यसनीमा लागेकोहरू नै हो. नयाँ नयाँ न्यू जेनेरेसनको बच्चाहरू तपाईँको 12 वर्षदेखि नै, 14 वर्षदेखि नै गाँजा रक्सी तपाईँको अब ट्याब्लेटहरू खाने यस्तोमा चाहिँ एकदमै धेरै बढिरहेको छ अहिले.